राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले जलायो संविधान। माइतीघरमा संविधान विरुद्ध प्रदर्शन गर्ने 5 जना पक्राउ। जनतालाई मौलिक हकको व्यवस्थापन नेकपा एमाले मात्रै गर्न सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। समानुपातिक उम्मेद्वार छान्न सकस। पदाधिकारी बैठक छाडेर पुष्पकमल दाहाल प्रचण्ड सोलखुम्बुतिर। अदालतको आदेशपछि पनि पुनः काठमाडौँको टुकुचा खोला खोज्ने अभियान। महानगरपालिकाको निरन्तर माओवादी केन्द्रका नेताहरूको निष्कर्ष। संविधान कार्यान्वयनमा धेरै खालका जटिलता देखियो। 5 दलीय गठबन्धन मार्फत लोकतन्त्र गणतन्त्र र संविधानलाई बचाउन सफल भएको झलनाथ खनालको जिकिर। 70 वर्षमा 7वटा संविधान बनाउँदा पनि जनताले अधिकार पाउन नसकेको राजेन्द्र महतोको भनाइ। अबको हाम्रो गन्तव्य मुलुकको द्रुत आर्थिक रूपान्तरणमा भएको प्रधानमन्त्री देउबाको भनाइ। संविधान दिवसको शुभकामना दिँदै भीम रावलले भने राज्य चलाउनेमा सद्बुद्धि पलाश भगवान। सरकारले चोलेन्द्र शमशेर जबरा विरुद्ध राज्य संयन्त्रको चरम दुरुपयोग गरेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाइ। सङ्घ प्रदेशको निर्वाचनमा 40% युवा उठाउन राष्ट्रिय युवा परिषदको आग्रह। चोलेन्द्र शमशेर जबरालाई सरकारी निवासबाट पनि निलम्बन गर्ने तयारी। भारतबाट पेट्रोलियम पदार्थको मूल्य फेरि घटेर आयो तर अझै घटेन नेपाली बजारमा। संविधानको कार्यान्वयन गर्न राज्यका सबै अङ्गले निष्पक्ष भूमिका खेल्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ। दार्चुला स्थित नेपाल भारत सीमा बन्ने मोटरवेल पुलको शिलान्यास। देउबाकी पत्नी आर्जु राणाको नाम समानुपातिकमा प्रत्यक्ष चुनाव नलड्ने। महिला साफ च्याम्पियनसिप उपाधिका लागि नेपाल र बङ्गलादेश आज भिड्दै कसले मार्ला त बाजी। यसबारे सम्पूर्ण जानकारी। शीतल निवासमा नागरिकता विधेयक अल्पत्र प्रमाणीकरण होला कि राजीनामा आउला, यसबारे पनि सम्पूर्ण जानकारी। एकीकृत समाजवादीले बुझायो समानुपातिकको बन्द सूची। समानुपातिकको लिस्ट बोकेर निर्वाचन आयोग जाँदै माओवादी केन्द्र। डाक्टर गोविन्द केसीलाई सुविधा सम्पन्न अस्पतालमा लैजान सेती अस्पतालको आग्रह। अदालतको आदेशपछि पनि रोकिएन टुकुचामाथि महानगरको डोजर। नेपाली जनताले मलाई क्रान्ति र शान्तिको नेतृत्व गर्ने जिम्मा दिनुभएको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला हो। नगर प्रहरी प्रमुख राजु पाण्डेको भनाइ। राष्ट्रपतिबाट राजेश हमाल निर शाह सहित 45 कलाकारलाई विभूषण प्रदान र धर्ममाथि आघात पुर्याएको भन्दै हिन्दू परिषदद्वारा पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले संविधान जलाएको छ। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले काठमाडौँको माइतीघरमा संविधान जलाएको हो। 3 असोज 2072 जारी संविधान र दिनलाई कालो दिन र संविधान कालो भएको भन्दै मोर्चाले संविधान जलाएको हो। यो संविधानले सङ्घीय गणतान्त्रिक व्यवस्थापन धर्मनिरपेक्षलाई संस्थागत गरेको भन्दै मोर्चाले कालो संविधानको संज्ञा दिएको छ। संविधान जलाउने क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। प्रहरीले केही आन्दोलनकारीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यसैबीच संविधान जलाएको भन्दै विभिन्न तहबाट यति बेला निकै आलोचना समेत उनीहरूको हुने गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा उल्लेख गरिएका शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई व्यवहारमा सफल बनाउन अगाडि बढेको बताएका छन्। यसैबीच जनतालाई मौलिक हकको व्यवस्थापन नेकपा एमाले मात्रै गर्न सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा रहेको छ। संविधान दिवसका अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै उनले संविधान मार्फत शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा उल्लेख गरेको बताएका हुन्। उनले नेकपा एमाले मात्रै जनतालाई मौलिक हकलाई व्यवहारमा सफल रूपमा अगाडि बढाउने दावी गर्दै अरू कुनै दलले पनि यसलाई अगाडि बढाउन नसक्ने बताएका छन्।
दर्शकबिन यसैबीच यता समानुपातिक प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम दिन दलहरू पार्टीभित्र विवाद मिलाउन छलफलमा व्यस्त रहेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रभित्र पनि समानुपातिक उम्मेद्वार चयन गर्न सकस परेको छ। सोमबार बिहान 9 बजे पदाधिकारीको बैठक बोलाइएको थियो, तर त्यही समयमा बैठक स्थगित गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने सोलखुम्बु पुगेका छन्। सेनाको हेलिकप्टर मार्फत प्रचण्ड अर्थमन्त्री समेत रहेका उपमहासचिव जनार्दन शर्मालाई लिएर सोलखुम्बु पुगेका हुन्। उनी त्यहाँको केही कार्यक्रममा सहभागी भएर अहिले केही बेर पछि फर्किने कार्यक्रम रहेको छ। प्रचण्ड फर्किएपछि पदाधिकारी बैठक बस्ने र समानुपातिक उम्मेद्वार टुङ्गो लगाएर निर्वाचन आयोग जाने तयारी गरेको एक नेताले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले टुकुचा इच्छुमती खोला खोज्ने अभियान जारी राखिराखेको छ। आइतबार उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाइएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरे तापनि काठमाडौँ महानगरपालिकाले सोमबार पनि उत्खननलाई निरन्तरता दिएको छ। काठमाडौँ नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार सोमबार बिहान पुतली सडक हात्तीसार कमलादी क्षेत्रमा उत्खनन गरिएको छ। उनले ती क्षेत्रमा संरचना बनेका ठाउँमा भन्दा बाहिर टुकुचा खोज्न उत्खनन गरिएको भनाइरहे तापनि उनले संरचना पनि भत्काइदिएका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार नारायणहिटी दरबार सङ्ग्रहालयबाट बाहिर निस्केपछि टुकुचा खोला भूमिगत गरिएको छ। त्यसपछि पुटली सडकको काठमाडौँ प्लाजा छेउमा मात्र टुकुचा देखिएको छ। महानगरपालिकाले यस अघि नै टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरिसकेको छ। बीचको अन्य स्थानमा पनि खोला देखिने गरी उत्खनन गरेको महानगर प्रहरीले जानकारी दिएको छ। अदालतको आदेशपछि पनि टुकुचा खोला खोज्ने अभियान यति बेला काठमाडौँ महानगरपालिकाले निरन्तर गरेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेताहरूले निष्कर्ष निकाल्दै संविधान कार्यान्वयनमा धेरै खालका जटिलता देखिएको अभिव्यक्ति दिएका छन्। संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पुरा भइसकेको छ। संविधान सभाबाटै संविधान जारी गर्नुपर्ने एजेन्डा तत्कालीन नेकपा माओवादी केन्द्रको हो। हाल नेकपा माओवादी केन्द्रका रूपमा स्थापित सो पार्टीका नेताहरू संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका सवालमा धेरै खालका जटिलता रहेको टिप्पणी गरेका छन्। संविधान दिवसका अवसरमा उनले माओवादी केन्द्रका केही नेताहरूले संविधान कार्यान्वयनको अवस्थाबारे संक्षिप्त प्रतिक्रिया लिएको थियो। दर्शकबिन यसैबीच उनीहरूले संविधानको पक्ष र विपक्षमा विभिन्न राजनीतिक शक्ति नै क्रियाशील रहेको टिप्पणी गर्दै समयमै कतिपय ऐन कानुन बनाउन नसक्दा पनि सोचे अनुरूप संविधानको प्रतिफल हासिल हुन नसकेको बताएका छन्। माओवादी केन्द्रका नेताहरूले निष्कर्ष निकाल्दै संविधान कार्यान्वयनमा धेरै खालका जटिलताहरू देखिएको बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले 5 दलीय गठबन्धन मार्फत लोकतन्त्र, गणतन्त्र र संविधानलाई बचाएको दावी गरेका छन्। तत्कालीन प्रधानमन्त्रीले संविधानको मर्म र भावना विपरीत आफ्नै पार्टीको 2 तिहाई भएको संसद 2 पटक विघटन गरेको भन्दै केपी शर्मा ओलीले आरोप लगाउँदै सारा देश कोभिडको महामारीमा आक्रान्त भएका बेला घोषणा गरिएको चुनाव सम्पन्न हुने अवस्था नै थिएन। हामीले 5 दलीय गठबन्धन मार्फत लोकतन्त्र, गणतन्त्र र संविधानलाई बचायौं। नेता झलनाथ खनालले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले एकल नस्लीय जातीय चिन्तनका कारण वर्तमान संविधान सर्वस्वीकार्य नभएको बताएका छन्। हामी 70 वर्षमा 7 वटा संविधान बनाउने बहादुर नेपाली हौं। छिमेकी भारतमा 70 वर्षमा एउटै संविधान छ। अमेरिकामा 2.5 वर्षदेखि एउटै संविधान छ। हामीले संविधान बनायौं तर जनताले अधिकार पनि पाएनन्, संविधान पनि पाएनन् उनले बताएका छन्। व्यवस्थापन र संविधान फेर्यौं, विचार र व्यवहार उस्तै रह्यो। एकल नस्लीय जातीय चिन्तन र औपनिवेशिक मानसिकताका आधारमा बनाएको संविधानलाई कसले अपनत्व लिन्छ भन्दै उनले यस्तो बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै 70 वर्षमा 7 वटा संविधान बनाउँदा पनि जनताले अधिकार पाउन नसकेको राजेन्द्र महतोले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको अबको गन्तव्य मुलुकको द्रुत आर्थिक रूपान्तरण रहेको बताएका छन्। सोमबार सैनिक मञ्च टुडीखेलमा 8औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको पनि बताएका छन्। उनले भने अबको हाम्रो गन्तव्य मुलुकको द्रुत आर्थिक रूपान्तरण हो। सुशासनको सुदृढीकरण र जनताको
जनताको जीवनस्तरमा सुधार गर्नु नै हो उनले बताएका छन्। सरकारले स्वास्थ्यको पूर्वाधारको विस्तार र सुदृढीकरण गरी महामारीलाई नियन्त्रणमा ल्याउन र आर्थिकलाई चलयमान बनाउन सक्दो प्रयास गरिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। यसैबीच हामी सबैले सामान्यात्मक प्रयासबाट कोभिड र डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछौँ भन्ने विश्वास लिएको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। प्रधानमन्त्री देउवाले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले मुलुकमा लोकतान्त्रिक गतिविधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरणलाई सुनिश्चित गर्ने र संविधानलाई चलायमान बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले संविधान दिवसको अवसरमा शुभकामना दिँदै राज्य चलाउनेहरूमा सद्बुद्धि पलाओस् भनी कामना गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भीम रावलले स्वार्थको बलिवेदीमा देश र जनताको भविष्य ढडाउने कृत्य बन्धन होस् भनी कामना समेत गरेका छन्। उनले लेखेका छन्, नेपालको संविधान जारी भएको 7 वर्ष पुगेको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना। देशको स्वाधीनता, अखण्डता, स्वाभिमान र हितको अभिवृद्धि एवं सुशासन र समृद्धका लागि समर्पित हुने सद्बुद्धि राज्य चलाउनेहरूमा पलाओस्, अर्थात् नेताहरूमा यस्तो बुद्धि पलाओस् उनले कामना गरेका छन्। स्वार्थको बलिदेवीमा देश र जनताको भविष्य ढडाउने कृतज्ञ बन्द होस् भनेर सबै नेताहरूलाई लज्जित बनाइदिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता प्रदीप ग्यावालीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध राज्य संयन्त्रको चरम दुरुपयोग भएको आरोप लगाएका छन्। सोमबार पार्टी निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको बैठकलाई सम्बोधन गर्दै नेता ग्यावालीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएर कामकाज गराउन रोक लगाउनुका साथै लगाएको महाभियोग पनि 6 महिनासम्म पनि छलफल नगरिएको भन्दै असन्तुष्ट जनाएका छन्। 6 महिनासम्म महाभियोगबारे छलफल नगर्ने अनि अब संसदको आयु सकिन लाग्यो भनेपछि नाटक गर्ने र 6 जनाको जबरजस्त बहुमत बनाएर काइते प्रतिवेदनका आधारमा 1 जना व्यक्तिका विरुद्ध राज्य संयन्त्रको चरम दुरुपयोग गरिएको ग्यावालीको भनाइरहेको छ। यसअघि आइतबार पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले राज्य संयन्त्र प्रयोग गरेर व्यक्तिलाई नजरबन्दमा राखेको आरोप लगाएका थिए। शनिबार राति सांसदको अवधि सकिएको भन्दै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आइतबार सर्वोच्च अदालत जाने तयारी गरेका थिए, तर सरकारले आफूलाई निवासमै नजरबन्दमा राखेको, बाहिर निस्किन नदिएको राणाको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता निलम्बनकै अवस्थामा सर्वोच्च अदालत फर्कन खोजेपछि सरकार चोलेन्द्र शमशेर जबरा विरुद्ध कडा रूपमा पेश हुन थालेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारी निवासबाट पनि हटाउने भएको छ। निलम्बनकै अवस्थामा सर्वोच्च अदालत फर्कन खोजेपछि सरकार चोलेन्द्र शमशेर जबरा विरुद्ध कडा रूपमा पेश हुन थालेको हो। सरकारले जबराको सबै सुविधा खोज्ने तयारी गरेको छ। उनलाई बालुवाटार स्थित सरकारी निवासबाट हटाउने तयारी गरेको गृह मन्त्रालयका अधिकारीले बताएका छन्। कानुन विपरीत अराजकता मचाउन खोजेको भन्दै सरकारले उनको सुरक्षामा खटिएका प्रहरीलाई आइतबार नै फिर्ता बोलाइसकेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार प्रहरीले जबराको व्यक्तिगत सुरक्षामा खटिएका PSO निवास सुरक्षा तथा स्कटिङमा खटिएका सुरक्षाकर्मीलाई आइतबार फिर्ता बोलाएको हो। उनले प्रयोग गर्ने गाडी पनि खोसिदिएको छ। गत 1 फागुनमा महाभियोग दर्ता भएदेखि जबरा निलम्बनमा छन्, तर उनले सरकारी सेवा सुविधा भने प्रयोग गरिरहेका हुन्। दर्शकबिन यसैबीच यता भारतबाट पेट्रोलियम पदार्थको मूल्य फेरि घटेर आयो, तर अझै नेपाली बजारमा नघटेको अवस्था रहेको छ। IOCले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल 6.55 रुपियाँ, डिजेल 42 पैसा र हवाई इन्धन 1.55 रुपियाँ लिटर घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन IOCले नेपाल आयल निगम लिमिटेडलाई पेट्रोलियम र डिजेल र हवाई इन्धनको मूल्य घटाएर फेरि पठाएको छ। शुक्रबार दिउँसो नै निगमले खरिद गर्ने मूल्य पेट्रोलियम पदार्थको खरिद दायर घटेर आए पनि नेपाली बजारका लागि निर्धारण गरिएको बिक्री मूल्य समायोजन गरिएको छैन। स्रोतका अनुसार शुक्रबार नयाँ खरिददार प्राप्त हुँदा पेट्रोल 6.55 रुपियाँ, डिजेल 42 पैसा र हवाई इन्धन 1.50 रुपियाँ प्रति लिटर घटेर आएको छ। IOCले मूल्य घटाएर पठाएको छ, तर नेपाली बजारमा समायोजन गर्ने कुनै तयारी छैन। निगमका एक कर्मचारीले भने पेट्रोलियम पदार्थको मूल्य बढेर आएकै दिन नेपाली बजारमा मूल्य वृद्धि गर्ने निगमले घटेर आउँदा भने स्थिर राख्ने पुरानो प्रवृत्तिलाई यसपटक पनि निरन्तरता दिएको छ। दर्शकबिन नेपाल सरकार पनि यति बेला लाज बचाएर बसिरहेको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानद्वारा सुनिश्चित गरिएका मौलिक अधिकारको कार्यान्वयन गरी राज्यबाट प्राप्त हुने सेवा र सुविधामा सबै नागरिकको समान पहुँच स्थापित गर्नुपर्ने बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2079 को शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थापनद्वारा सृजित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, धार्मिक, भाषिक, सांस्कृतिक तथा भौगोलिक विविधता युक्त नेपाली समाजलाई वृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएकी हुन्। दर्शकबिन यसैबीच यता 6औं संस्करणको महिला साफ च्याम्पियनसिपको फाइनल खेलमा आज सोमबार हुँदैछ। त्रिपुरा स्थित दशरथ रङ्गशालामा हुने फाइनलमा घरेलु टोली नेपाल र बङ्गलादेशले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल र बङ्गलादेश बीचको फाइनल खेल साँझ 5 बजे सुरु हुनेछ। महिला साफको 12 वर्षको इतिहासमा नेपाल र बङ्गलादेश पहिलो पटक फाइनलमा भिड्न लागेका छन्। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा बलियो टोली भारतको चुनौती 1-0 ले पार गर्दा नेपालीले उपाधिका लागि बङ्गलादेशसँग भेट गरेको हो। बङ्गलादेशले पहिलो पटक सेमिफाइनलमा पुगेको भुटानमाथि 8-0 को फराकिलो जित निकाल्दै फाइनलमा प्रवेश गरेपछि 6औं संस्करणको उपाधि नयाँ टोलीले उचाल्ने भएको छ। यसअघि सम्पन्न सबै संस्करणमा भारतले उपाधि उचालेको थियो। दर्शकबिन यसैबीच यता हिन्दू धर्म विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएको भन्दै विश्व हिन्दू परिषद नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध भीषण प्रदर्शन गरेको छ। प्रचण्डलाई सिध्याइदिने चेतावनी दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा संविधान दिवस 2079 को उपलक्ष्यमा राष्ट्रपतिबाट राजेश हमाल, निरशाह सहित 45 जना कलाकारलाई विभूषित गरिएको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला भएको भन्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू यसैबीच यता नेपाली जनताहरूले मलाई क्रान्ति र शान्तिको नेतृत्व गर्ने जिम्मा दिनुभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू यता अदालतको आदेशपछि पनि टुकुचा खोलामाथि महानगरपालिकाको डोजर चलिरहेको छ। महानगरपालिकाले अदालतको पनि कुरा नसुनेको अवस्था रहेको छ। डाक्टर गोविन्द केसीलाई सुविधा सम्पन्न अस्पतालमा लैजान स्थितीय अस्पतालले आग्रह गरेको छ। उनको स्वास्थ्य स्थिति बिग्रिँदै गएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच समानुपातिकको लिस्ट बोकेर निर्वाचन आयोगको नेकपा माओवादी केन्द्र जाँदैछ भने एकीकृत समाजवादीले समानुपातिकको बन्द सूचीको लिस्ट बुझाएको जानकारी प्राप्त भएको छ। शीतल निवासमा नागरिकता विधेयक यति बेला अल्पत्र परेको अवस्था रहेको छ। प्रमाणीकरण होला कि राजीनामा आउला भनेर यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीलाई सबैले हेरेको अवस्था रहेको छ। दर्शक महानुभावहरू यसैबीच यता नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री डाक्टर आरजु राणा देउबा प्रत्यक्ष चुनाव नलड्ने भएकी छिन्। देउबा पत्नी आरजु राणाको नाम समानुपातिकमा सिफारिस भएको छ भने प्रत्यक्ष चुनाव नलड्ने जानकारी प्राप्त भएको छ। यसैबीच भारतका सहयोगमा दार्चुलामा बन्न लागेको पुलको सोमबार शिलान्यास गरिएको छ। दार्चुला स्थित नेपाल भारत सीमामा बन्ने मोटरवेल पुलको शिलान्यास भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता चोलेन्द्र शमशेर जबरालाई सरकारी निवासबाट पनि हटाउने सरकारले तीव्र तयारी गरेको छ। सङ्घ प्रदेशको निर्वाचनमा 40% युवा उठाउन राष्ट्रिय युवा परिषदले आह्वान गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू पछिल्लो समय नेपालको राजनीतिक निकै घिनलाग्दो भएको छ। यसको बारेमा तपाईँहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला।